लगाउनु हुँदैन, हाम्रो यो जुन उर्वरक भूमि छ त्यसलाई समाप्त गर्नु हुँदैन र मधेसवादी दल जसपाले आफ्नो नेपाली काङ्ग्रेस हातमा सुत्नु हुँदैन त्यसको हामी विरोध गरेका थियौँ र 24 घन्टे अल्टिमेटम हामी जारी गरेका थियौँ। केन्द्रले केही निर्णय सच्याउला तर यो 24 घन्टा बितिसक्दा पनि केन्द्रले कुनै निर्णय सच्याएन र एकाधिकार निर्णय जुन अहिले देशमा बहुदलवादी सिद्धान्त र हामी विकेन्द्रीकरणको सिद्धान्तको विपरीतमा केन्द्रीकृत प्रणालीबाट हाम्रै नेपाली काङ्ग्रेसको जुन मेन्टो फिसो देख्नुहुन्छ भने त्यसमा हेर्नुहुन्छ भने के लेखेको छ भने हामी स्थानीय निकायका साथीहरू नगर कार्य समिति वार्ड कार्य समिति क्षेत्रीय कार्य समितिका साथीहरूको भावना विपरीत हामी गठबन्धन गर्दैनौँ तर हामीहरूले जति भन्दा भन्दै पनि यो हाम्रो स्थानीय निकायको विपरीत अहिले हामी जिल्ला स्तरसम्म जोगी पजियारजी हाम्रो जिल्ला सभापति हुनुहुन्छ उहाँलाई सोद्धा पनि यो गठबन्धनको विरोधमा हुनुहुन्छ र हाम्रा साथीहरू नेपाली काङ्ग्रेसका जिल्ला लेभलसम्मका साथीहरू गठबन्धनको विरुद्धमा हुँदाहुँदै पनि जुन जसपाले यो गरेका थियौँ र त्यो घटना अन्तर्गत अहिलेसम्म केन्द्रीय कार्य समितिले कुनै पनि कारवाही गरेन। आवश्यक भएको छ कि जो अहिले स्थानीय निर्वाचन भइरहेको छ वैशाख 30 गते त्यो वैशाख 30 गते निर्वाचनमा नेपाली काङ्ग्रेसले सबैलाई थाहा भएकै कुरा हो जनकपुरधाम उपमहानगरपालिकाको भागवण्डामा जुन आपसी गठबन्धन गरेको छ त्यसमा जसपालाई पारेको छ र जसपाको उम्मेदवार यहाँ नराम्रो मान्छे भन्नुको भ्रष्टाचार मान्छे आउने सम्भावना रहेको हुनाले र नेपाली काङ्ग्रेस सबैभन्दा सबै नेताले सबै मञ्चबाट भन्न गरेका छन् कि नेपाली काङ्ग्रेस उर्वरक भूमि हो, नेपाली काङ्ग्रेसको मध्य प्रदेश जहाँ राजधानी जनकपुरधाम छ यो उर्वरक भूमिमा नेपाली काङ्ग्रेस नभए काङ्ग्रेस बाँच्न सक्दैन अहिलेसम्म भन्दै आइरहेको अवस्थामा अहिले नेपाली काङ्ग्रेसलाई नै पाखा लगाउने प्रयास केन्द्रीय कार्य समितिबाट भएको छ। यो सबै कुरा सब साथीहरूलाई जानकारी नै छ, हामीहरू प्रेस रिलिज पनि गराएका थियौँ र केन्द्रीय साथीहरूलाई अल्टिमेटम पनि दिएका थियौँ जब रुखछाप र नेपाली काङ्ग्रेसलाई बचाउनु छ भने यो आत्मघाती निर्णय हो, नेपाली काङ्ग्रेसले आफ्नो घरमा आगो लगाउनु हुँदैन, हाम्रो यो जुन उर्वरक भूमि छ यसलाई समाप्त गर्नु हुँदैन र मधेसवादी दल जसपाले आफ्नो नेपाली काङ्ग्रेस हातमा सुक्नु हुँदैन यसको हामी विरोध गरेका थियौँ र 24 घन्टे अल्टिमेटम हामी जारी गरेका थियौँ कि केन्द्रले केही निर्णय सच्याउला तर यो 24 घन्टा बितिसक्दा पनि केन्द्रले कुनै निर्णय सच्याएन र एकाधिकार निर्णय जुन अहिले देशमा बहुदलवादी सिद्धान्त र हामी विकेन्द्रीकरणको सिद्धान्तको विपरीतमा केन्द्रीकृत प्रणालीबाट हाम्रै नेपाली काङ्ग्रेसको जुन मेन्टोफेस्टो देख्नुहुन्छ भने त्यसमा हेर्नुहुन्छ भने के लेखेको छ भने हामी स्थानीय निकायका साथीहरू नगर कार्य समिति वार्ड कार्य समिति क्षेत्रीय कार्य समितिका साथीहरूको भावना विपरीत हामी गठबन्धन गर्दैनौँ तर हामीहरूले जति भन्दा भन्दै पनि यो अहिले जुन यो गठबन्धन भएको छ यो हाम्रो स्थानीय निकायको विपरीत अहिले हामी जिल्ला स्तरसम्म जोगी पजियारजी हाम्रो जिल्ला सभापति हुनुहुन्छ उहाँलाई सोद्धा पनि यो गठबन्धनको विरोधमा हुनुहुन्छ र हाम्रा साथीहरू नेपाली काङ्ग्रेसका जिल्ला लेभलसम्मका साथीहरू गठबन्धनको विरुद्धमा हुँदाहुँदै पनि जुन जसपाले यो नगर सोपिएको छ त्यसको हामी घोर भर्तना गरेका थियौँ र त्यो भर्तना अन्तर्गत अहिलेसम्म केन्द्रीय कार्य समितिले कुनै पनि कारवाही गरेन र हाम्रो जसपाले यो जनकपुर महानगरपालिका पर्ने भयो। अब वस्तु कहाँ छ भने हामीलाई नेपाली काङ्ग्रेस र रुखछापलाई जोगाउनु छ त्यसका कारण हिजो 24 घन्टाभित्र म प्रत्येक वाडामा गएको छु र 25 वटै वाडामा साथीहरूसँग सम्पर्क गर्दा र 25 वटै साथी सभापति साथीहरूलाई बैठक गरी सम्पर्क गर्दा उहाँहरूले होइन नेपाली काङ्ग्रेसले गठबन्धनको विरोधमा मतदान गर्छ किनभने हामी छत्ताछापमा भोट हाल्दैनौँ अनि तपाईँ उम्मेदवारी दिनुहोस् र नेपाली काङ्ग्रेसले यदि उम्मेदवारी दिएन भने हामी भोट कसलाई दिने तपाईँले चेहरा हाम्रो जे भए पनि अहिले हाम्रो छाप नभए पनि चेहरा त हाम्रो काङ्ग्रेसै हुनु पऱ्यो हाम्रा साथी जो दिनरात काम गरेका छौँ तपाईँ हाम्रो नेपाली काङ्ग्रेसका सभापति हुँदै हुनुहुन्छ त्यसैले आउँदो निर्वाचनमा जब हामीले उम्मेदवारी दिनु परेको छ भने हामीसँग छाप हुँदैन र हामीले स्वतन्त्र उम्मेदवारी दिने अवस्था आएको छ। यो स्वतन्त्र उम्मेदवारीको कारणले र रुख छाप जोगाउनको लागि नेपाली काङ्ग्रेसको 25 वटै सभापतिहरू साथीहरूको भावना अनुरूप 25 वटै वार्डको सङ्गठनको भावना अनुरूप हामी आउँदो समयमा जब उम्मेदवारी दिन्छौँ अनि पत्रकार साथीहरूले सोध्नुभयो तपाईँ नेपाली काङ्ग्रेस भएर गठबन्धन विपरीतमा कसरी तपाईँ उम्मेदवारी दिनुभयो भने त्यसैले म आज स्वतः घोषणा गर्दछु कि म नेपाली काङ्ग्रेस नगर सभापति र नेपाली काङ्ग्रेसको सदस्यताबाट फिलहाल अहिलेको लागि तत्काल नेपाली काङ्ग्रेस यदि काङ्ग्रेस सुध्रिन्छ भने अहिले पनि हामी नेपाली काङ्ग्रेसभन्दा बाहिर गएका छैनौँ यदि सुध्रेन र 30 गते 11 गते र 12 गते हामीले नोमिनेसन लिनुपर्ने अवस्था आयो भने हामी नेपाली काङ्ग्रेसबाट स्वतन्त्र भएर नेपाली काङ्ग्रेसप्रति त्याग गरिदिन्छौँ र हामी स्वतन्त्र उम्मेदवारी दिन तयार छौँ र सम्पूर्ण नेपाली काङ्ग्रेस सङ्गठनमा यसै प्रिसमार्टबाट जानकारी गराउन चाहन्छु कि आजबाट म नेपाली काङ्ग्रेसको नगर सभाबाट राजीनामा दिँदैछु र नेपाली काङ्ग्रेसको साधारण सदस्यबाट पनि राजीनामा दिँदैछु
किनभने म स्वतन्त्र भइसकेपछि मेरो नैतिक कर्तव्य हुन्छ। अब हाम्रो केन्द्रीय मिडियाले धम्काइरहनु भएको छ, उहाँ गृहमन्त्री हुनुहुन्छ र भन्नुहुन्छ जसरी गोली हानिदिन्छ मान्छेलाई त्यसरी माथिबाट नि धम्काइरहनु भन्छ कि हामी कारवाही गर्छौँ, हामी यसै बाटो उहाँले हामीले के कारवाही गर्छ, जब नेपाली काङ्ग्रेसै हुँदैन भने कारवाही गर्नु उहाँको कुनै अधिकार हुँदैन र यहाँको मतदातालाई भोट हाल्नबाट यो यहाँ आएर खुमाद्रो यहाँ पनि जो पनि गृहमन्त्री हुनुहुन्छ या प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ आएर रोक्न सक्नुहुन्न। यहाँका मतदाताले नेपाली काङ्ग्रेसलाई भोट हाल्छ, नेपाली काङ्ग्रेसको छाप हुँदैन तर मनोज कुमार शाह नेपाली काङ्ग्रेसलाई नि बुझेर छापा हाल्ने भएको हुनाले हामी स्वतन्त्र भएर उम्मेदवारी दिँदैछौँ र काङ्ग्रेसको नीतिकै कारण जुन अहिले केन्द्रबाट बार बार जोड दिइरहेको छ कि हामी कारवाही गर्छौँ त्यो कारवाहीले उसले भोलि मलाई निकालोस् त्यो भन्दा म पहिले नै आफ्नो स्वतः घोषणा गर्दछु र उहाँको म कुनै कार्यकर्ता रहिनँ, म माथि कारवाही गर्नु कुनै अचित हुँदैन, म आफै स्वतः नेपाली काङ्ग्रेसबाट राजीनामा दिँदैछु, स्वतन्त्र निर्वाचन लड्छु, लडेपछि सम्पूर्ण नेपाली काङ्ग्रेस डेमोक्रेट साथीहरूको सद्भाव हामीसँग रहन्छ र हामी जित्नका लागि नै निर्वाचन लड्छौँ र नेपाली काङ्ग्रेस गाछी छापलाई जोगाउनको लागि हाम्रो उम्मेदवारी रहेको छ। यही सम्पूर्ण साथीमा म जानकारी गराउन चाहन्छु। हार्दिक जय। हजुर, कतिजना राजीनामा? अहिले हेर्नुहोस्, म मनोज कुमार शाह नेपाली काङ्ग्रेस नगर सभापति, मेरो कार्य समितिको सचिव र कोषाध्यक्ष वीरेन्द्र यादवजीको छोरीको छेका छ अहिले आउँदै हुनुहुन्छ र मेरो वार्ड अहिले हाम्रो कोषाध्यक्ष वीरेन्द्र यादवजी हुनुहुन्छ, हाम्रो सचिवजी लालबाबु मिश्र सँगै हाम्रो वार्ड सभापति वार्ड नम्बर 15 मेरो घर वार्ड नम्बर 15 छ अहिले नन्दलाल साथ यहीँ बसिरहनु भएको छ, उहाँ पनि राजीनामाको समर्थन गर्दै हुनुहुन्छ। हाम्रो वार्डमा 150 क्रियाशील छ, हामी म्यानेटिङ गरेर 150 क्रियाशील सदस्य हामी राजीनामा लेखिसकेका छौँ। त्यसपछि हाम्रा भात सङ्गठनहरू त्यहाँ महिला सङ्घ छ, नेभी सङ्घ छ, त्यहाँ हाम्रो किसान सङ्घ छ, सम्पूर्ण भात तरुण दल छ, अहिले हाम्रो 60 तरुण दलमा साथी हुनुहुन्छ, मोटामोटी 250-300 15 नम्बर वार्ड र 15 नम्बर वार्ड कार्य समितिका वार्ड कार्यालय हामी आजैबाट गाछी छापको झन्डा हटाइसकेका छौँ। मेरो गाडीमा 4 झन्डा लिएर म घुमिरहेको थिएँ कि म नेपाली काङ्ग्रेस हो, म आफ्नो गाडीबाट आजबाट 4 झन्डा प्रत्याग गरिसकेको छु। यो यसको लागि पनि दाइ म के भन्न चाहन्छु भने अब मेरो बाध्यता रहेन भन्न, म अहिले अब के गर्छु त्यो कुरा मैले पर्सि फेरि भन्छु, फेरि प्रिसमिट गरेर गर्ने आवश्यकता हो, अहिलेसम्म मेरो स्ट्यान्ड छ, अब पछि के हुन्छ जे पनि हुनसक्छ त्यसको लागि हाम्रो बाध्यता छैन। हामी साथीहरू जुन नेपाली काङ्ग्रेसलाई अल्टिमेट हामीले पनि नेपाली काङ्ग्रेसलाई नै सुध्रिन चान्स दिएको छु, मेरो म आफ्नो नाममा फिर्ता पनि लिन सक्छु यदि नेपाली काङ्ग्रेसले एक शर्तमा, फेरि एकदम कन्फ्युजन हुनु हुँदैन, नेपाली काङ्ग्रेसले यदि जनकपुर नेपाली काङ्ग्रेसले यदि यहाँ मेयर पदको उम्मेदवार अहिले पनि दिन तयार हुन्छ भने हामी राजीनामा फिर्ता लिन्छौँ, होइन अहिलेसम्म जानु। तपाईँको जसपाको उम्मेदवारमा प्रश्न छ कि जसपालाई टिकट दिएको तपाईँको आपत्ति कहाँ छ? हाम्रो अहिले जसपालाई जुन उम्मेदवार दिएको छ त्यसमा आपत्ति छ, हामीलाई जसपा दिनु हुँदैन, जसपाको जो पनि उम्मेदवार भए पनि हामी जसपासँगको गठबन्धनमा, यहाँ जसपाको गठबन्धनै छैन, जम्मा 3 वार्ड जितेको छ र 74 निचारमा विष्णुदेव शाहले चिन्ह निर्वाचन लड्नु भएको थियो र 3300+ उहाँको निर्वाचनमा भोट छ र नेपाली काङ्ग्रेसको मतदानमा 11200+ मत छ भने यो वास्तवमा केन्द्रीय एजेन्डा अनुसार कसले पाउनुपर्ने, नेपाली काङ्ग्रेस पाउनुपर्ने कि जसपाले? अब जसपाकोबाट अहिले जुन लालकिशोरजी आउनु भएको छ त्यो लोसपाबाट आउनु भएको छ, त्यति बेलाको राजपा साइकिल छाप्थ्यो, त्यो महन ठाकुरको पार्टीबाट आएको होइन र उहाँको भोट एकै हिसाब हो र उहाँको भोटमध्ये अहिले पार्टी पनि 3 बाँटिसकेको छ, त्यो लोसपा पनि अहिले तमलोपा बनिसकेको छ र लालकिशोरजी पनि फुट्नु भएको रहेछ र उहाँको विष्णुदेवजी लड्नुभएको पार्टी 17, 18, 19 नम्बरमा तपाईँले मसालछाबाट त्यति बेला जितेको हो र अहिले पनि कुनै वार्डमा उहाँको सङ्गठन छ, त्यसैले पाउनु हुँदैन र नेपाली काङ्ग्रेसको सङ्गठन पनि बलियो, नेपाली काङ्ग्रेस 25 वार्डैमा राम्रो, नेपाली काङ्ग्रेस 7 जितेको र जुन वार्डमा जितेको पनि द्वितीय स्थानमा रह्यो र नेपाली काङ्ग्रेस 25 वार्डमा द्वितीय स्थानमा रह्यो, तर जसपा 8 पार्टीमा त नामो निशान छैन, अहिले तपाईँ 13 नम्बर पिरारी हेर्नुहोस् भने सूर्यछाप र काङ्ग्रेसको बिच छ, अहिले तपाईँ कुर्था गएर हेर्नुहोस् भने सूर्यछाप र काङ्ग्रेसको बिच छ, त्यहाँ जसपा र लोसपा दुइटै छैन, जहाँ लोसपा छ तहाँ जसपा छैन, जसपा छ तहाँ लोसपा छैन, लोसपा छ त कम्युनिस्ट छैन, तर काङ्ग्रेस 25 छ, अहिले मिनिमम 20,000-25,000 मतदाता नेपाली काङ्ग्रेससँग आबद्ध छ, त्यो आबद्धतालाई नविचार गरिकन जो नेपाली काङ्ग्रेसले यो गल्ती गरेको छ म सुध्रिन भनेको छु, यदि सुध्रिँदैन भने त्यही नाप्यो नेपाली काङ्ग्रेसकै कार्य साथीको आधारमा हामी जित्नेछौँ र एउटा पनि नेपाली काङ्ग्रेसका साथी गठबन्धनलाई भोट हाल्ने छैन।
नेपाली काङ्ग्रेसले अहिलेसम्मको भर्खर सूचना प्राप्त अनुसार म भन्दा पत्रकार साथीहरू अगाडि हुनुहुन्छ होला, तर नेपाली काङ्ग्रेसले 10 वार्ड मात्रै पाउँदैछ, 15 वार्ड पाउँदैन भने त्यो 15 वार्डमा हामी उम्मेदवारी दिलाउँछौँ र त्यो 10 वार्डमा जुन काङ्ग्रेसले टिकट पाउँछ त्यो हाम्रै उम्मेदवार हुन्छ। किनभने हरेक नेपाली काङ्ग्रेसका टिकट कसले पाउने हो भने हामी नेपाली काङ्ग्रेसका टिकट बाँडिसकेका छौँ, हामीलाई थाहा छ उम्मेदवार को बन्ने हो, त्यसले उम्मेदवार गाछिछाबाट दिने हो, भोट मनुसालाई दिने हो, उमेरमा एकदम क्लियर हो, त्यसैको भरमा त चुनाव लड्ने हो। तर बाँकी जुन 15 नेपाली काङ्ग्रेसले दिँदैन त्यहाँ त टिकट हामी दिन्छौँ र त्यही नेपाली काङ्ग्रेसका मान्छे हुन्छ, खालि मान्छे स्वतन्त्र हुन्छ, चेहरा त्यही हुन्छ नेपाली काङ्ग्रेस। मुख्य कुरा हो त्यो गठबन्धन हुनु हुँदैन, नेतृत्वले ठुलो गल्ती गरेको छ र नेपाली काङ्ग्रेसलाई यो मध्य प्रदेशबाट सखा पर्ने षड्यन्त्र भएको छ। चुनौती त स्वाभाविक छ, हाम्रै घरमा आगो लागिसक्यो, काङ्ग्रेसको घरमा आगो लागिसकेपछि अब अर्को घर बनाउने अवस्था आएको छ, हाम्रै घरमा कुनै आगो लाग्यो भने नयाँ घर बनाउँदा हामीले चुनौती करकुटुम पनि केही सामान लिएर आउँछ भने नि घर बनाइन्छ, हामीलाई धक्का लागेको हो त्यसमा निर्विकल्प हो, तर हामी पुनः घर बनाउँछौँ भन्ने आशा। हिजो 25 वार्डमा गयौँ र 25 वार्डका साथीहरूले नेपाली काङ्ग्रेस बाँच्नुपर्छ, रुखचिनलाई बचाउनुपर्छ, त्यसका लागि हामी गठबन्धनलाई भोट हाल्दैनौँ। अब रुखचिकलाई बचाउनको लागि के उपाय छ रहेछ भने स्वतन्त्र उम्मेदवारी दिएन भने मान्छे अल्पत भएर नेपाली काङ्ग्रेस बर्बाद हुने अवस्थामा रहेको छ, त अहिलेको उम्मेदवारी नेपाली काङ्ग्रेस बचाउ अभियानमा हामी लागेका छौँ र प्रत्येक हामीसँग रुखछाप नभए पनि म नेपाली काङ्ग्रेसको चेहरा हो र यसै चेहराको आधारमा नेपाली काङ्ग्रेसका सम्पूर्ण मतदाता साथीहरूले हामीले मतदान गर्नेछ र पछि गएर हामी नेपाली काङ्ग्रेसलाई जोगाउनेछौँ। त्यसैले हामी पत्रकार साथीहरू र कानुन रूपमा विधिवत काङ्ग्रेस रहेर म स्वतन्त्र उम्मेदवारी दिनु उपयुक्त नदेखिएको हुनाले हालको लागि नेपाली काङ्ग्रेस जबसम्म केन्द्रीय कार्यसमिति सुध्रियो भने म आफ्नो राज्यमा फिर्ता पनि लिन सक्छु, यदि सुध्रिएन भने म नेपाली काङ्ग्रेस नगर सभापति र साधारण सदस्यबाट पनि राजीनामा वार्डमा यही नेपाली काङ्ग्रेसको सङ्गठनबाट काम गर्ने हो। त्यसैले साथीहरूलाई मैले धरापमा पार्न चाहेको छैन, तर सिम्बोलिक रूपमा मेरो घर जनकपुर वार्ड नम्बर 15 पर्दछ, त्यहाँका सभापति नन्दलाल शाहजी लगायत 150 क्रियाशील हामी छौँ, 50 तरुण दलका साथी छौँ, 50 किसानजनका साथी छौँ, 50 नेभी सङ्घका साथी छौँ, 50 महिला सङ्घका साथी छौँ र नेपाली काङ्ग्रेस कार्यसमिति सभापति हामी कोषाध्यक्ष वीरेन्द्र यादव लगायतका साथीहरू अहिले हामी राज्यमा गर्दैछौँ। उम्मेदवारी भएन भने नेपाली काङ्ग्रेस बर्बाद भएर जानेछ र यहाँका सङ्गठन अल्पत्र भएपछि भोलि रुखछापलाई जोगाउन गाह्रो भएको हुनाले हाम्रो उम्मेदवारी निश्चित हुनेछ।